फेरि पनि यहाँ पक्रिनु जानु पर्यो ओ माई गड त्यसकी बाजेको त गाइस भिडियो चाहिँ पुरै हेर्नु है किन भन्दा चाहिँ निकै दामी ठाउँमा जाँदैछौँ हामी चाहिँ ह्याप्पी भ्याली है र पुरा भिडियो हेर्नुहोस् गाइस भाइ टाइटानिक कति टाढो छ हौ टाइटानिक ए मुनि हो चिन्यो भाइ ब्याक साइड देख्न सक्नुहुन्छ मेरो हेलो नमस्ते अनि सेवा सबैलाई है फेरि पनि तपाईँहरूको साथमा म आइसकेको छु मिस्टर अभि र यो आजको ब्लग निकै दामी हुनेछ गाइस र हामी चाहिँ आज दार्जिलिङको यो ह्याप्पी भ्याली भन्ने टी स्टेटमा जाँदैछौँ हाम्रो भाइ म सबैजना मिलेर है निकै दामी छ गाइस जग्गा है कुन बाटो जानुपर्ने रहेछ कति टाइम लाग्ने रहेछ म सबै यो भिडियोभित्र भन्नेछु र पुरा भिडियो हेर्नु होला गाइस हेलो गाइस वेलकम ब्याक टु माई च्यानल है र म फेरि पनि तपाईँको साथमा आइसकेको छु र आज चाहिँ मेरो साथमा छ मेरो भाइहरू निकै छ है आज चाहिँ हामी जाँदैछौँ गाइस ह्याप्पी भ्याली र यहाँ हेमन्त भाइ है कस्तो लागिरहेछ भाइ तँलाई मलाई राम्रो लाग्दैछ र मेरो भाइ पनि छ यहाँ चाहिँ यहाँ असिम र आज कहाँ गयो भनिदिइहाल्नु न आज ह्याप्पी भ्याली गाइस आज चाहिँ हामी ह्याप्पी भ्याली जाँदैछ है र अनि हाम्रो सानो काका हुनुहुन्छ यहाँ चाहिँ अमृत कस्तो लागिरहेछ काका एकदम दामी लाग्यो ओके गाइस अब हामी ह्याप्पी भ्याली जाँदैछौँ यो बाटो चाहिँ गाइस दार्जिलिङको जू जाने बाटो हो र हामी यहाँ सर्टकट लिन्छौँ है र फर्स्ट चाहिँ हामी तल मेन रोड निस्किनेछौँ फाइनली गाइस हामी यहाँ रोड आइपुग्यौँ है मेन रोड र अब यो रोडबाट राइट साइड जानेछौँ र यहाँबाट सिधै जानेछौँ कुन चाहिँ अरे असिम तोहरू परेको स्कुल यो हो हामी जाने चाहिँ उता तल है गाइस ओह्रालो जाँदैछौँ गाइस देखिसक्नु भएको थियो है बोट अब हामी तल जाँदैछौँ अब कहाँसम्म रहेछ हेरौँ है त गाइस माथिबाट त यति दामी देखिएको छ गाइस है अब तल पुग्यो भने जुन कतिको चाहिँ छ होला गाइस र पुरा भिडियो हेर्नु होला है हामी तल टाइटानिक भन्ने ठाउँ जाँदैछौँ र पुरा भिडियो हेरेर साथ दिनु होला है त गाइस म चाहिँ ह्याप्पी भ्यालीको अलिकति हिस्ट्री भन्न गइरहेको छु है ह्याप्पी भ्याली टी स्टेट भारतीय पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लामा रहेको एउटा चिया बगान हो र गाइस यो चाहिँ दार्जिलिङको दोस्रो सबैभन्दा पुरानो चिया बगान पनि हो 1854मा स्थापित भएको यो चिया बगान संसारकै सबैभन्दा अग्लो चिया बगान भरिमा एक हो र गाइस मैले यहाँ मेरो साथी भेटाएँ है ओए सुन्न टाइटानिक कति छ यहाँबाट त्यो चाहिँ यता कहाँबाट आएको अहिले बजार कहाँ तेरो घर तलै हो तलै हो घर गाइस यो चिया बगान चाहिँ दार्जिलिङ शहरको सबैभन्दा नजिकको चिया बगान हो र यो चिया बगान दार्जिलिङ बजारदेखि 3 किलोमिटर उत्तरमा पर्छ टुरिस्ट पर्यटकहरू यो चिया बगानमा अक्सर बगैँचामा जाने गर्छन् गाइस देख्नु हुँदै गरेको चाहिँ क्यान्टिन हो है अहिले तलबाट आउनु भ्यायो भने चाहिँ हामी यहाँ पनि घुम्नेछौँ यो फ्याक्ट्री पनि मजाले हेर्नेछौँ गाइस पुरै हेर्नु चाहिँ भ्लगहरू चाहिँ होइन दिन्छु जानु हामी तल जान्छौँ गाइस है बस ढिलो हुन्छ फेरि टाइटानिक जानेछौँ
अनि गाइस मार्च टु मे महिना चाहिँ यहाँको सबैजना पत्ती टिप्नमा व्यस्त हुने गर्दछ र यो चिया बगान मङ्गलबारदेखि शनिबार बिहान 8 बजेदेखि बेलुका 4:30 सम्म खुल्ला हुने रहेछ। र गाइस अब यो दोकानबाट हामी केही खानेकुराहरू लान्छौँ है, चिप्सहरू, किन भन्दा चाहिँ तल यहाँदेखि अब हामी गेटको छेउमै आइपुग्यौँ र तल छिरिसकेपछि दोकानहरू पनि नभेटाउने कुराहरू हुँदैछ, त्यही भएर चाहिँ हामी यहीँबाट के लान्छौँ। र यहाँ पानी चाहिँ पाउँदैन रहेछ है, पानी चाहिँ हामी अलिकति तल गइकन किन्नेछौँ तल नै। र गाइस फाइनली हामी गेट आइपुग्यौँ है, र अब हामी भित्र छिर्नेछौँ र भित्र के रहेछ कसो रहेछ सब म यो भिडियोद्वारा देखाउँदैछु। ओके गाइस गेटभित्र छिरिसक्यौँ हामी चाहिँ है, र अब तल जाँदैछौँ। रोडै रोड छ हो, अर्को अरू बाटो कहीँ नजा, रोडै रोड है पुग्छ है त्यहाँबाट टाइटनिक ज्यादा त्यसको यता ओह्रालो जाऊ हो, त्यसको यता आउने डाँडा छ त्यहाँ, त्यो साइड जाऊ डाँडा त्यहाँ ए यो बाटो जाऊ ओह्रालो। त्यो चिया बगानभित्र बस्नु दिन्छ है, कसलाई पर्मिसन माग्नु पर्दैन? ओके ओके गाइस अब हामी जाँदैछौँ र तपाईँहरूलाई सबै देखाउँदैछु है। ओके गाइस अब यो यहाँबाट जाँदै रहेछ है, ल भेट्दै गऱ्यो ल, भिडियो चाहिँ हेरेँ र गाइस मेरो साथी योबाट गयो है। अब हामी चाहिँ कहाँबाट जान्छौँ भन्दा यो बाटै, मेरो ब्याग म केटाहरूलाई पर्खिँदैछु, छुट्याइदिनु नि गाइस। माथि दोकानमा पानी नपाएको कारणले तल भाइ पानी ल्याउनु गइरहेको छ, हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ हामी बाटोमै छौँ, यहाँ भाइहरूलाई पर्खिरहेको छौँ, यहाँ चिप्सहरू पानीहरू किन्नु गइरहेको छ है। किन भन्दा चाहिँ यहाँदेखि तल चाहिँ दोकान छैन रहेछ र हामी अब यहीँबाट सबै चाहिने सामानहरू लानेछौँ र तल गएर चाहिँ हल्का पार्टी हुनेछ गाइस, र पुरा भिडियो हेर्नु होला। र टाइटेनिक जाँदैछौँ गाइस, बाटो देख्नु सक्नुहुन्छ, दामी छ बाटो पनि, त्यति खराब छैन बाटो है, राम्रै छ बाटो, मलाई त मजाको लाग्यो। र तलसम्म कस्तो रहेछ हेरौँ गाइस है। भाइ टाइटेनिक कति टाढो छ हौ? टाइटेनिक ए मुनि हो, चिन्यो भाइ? गाइस यस चिया बगानबाट बनाइएको चियापत्ती युकेमा $66 अथवा $5,000 लिएर $80 अथवा $6,000 बेचिने गर्छ। रोडै नछोडी जानु है, रोडै नछोडी जानु है। गाइस मन्दिर पनि देख्न सक्नुहुन्छ है, बाटोमा यति मजाले बनाइएको छ। देख्नु हुँदै गरेको गाउँ चाहिँ सिङदाप रहेछ गाइस। गाइस यति दामी ह्याप्पी भ्याली है, दामी भ्यू चाहिँ दामी छ गाइस है। तपाईँहरू जब पनि आउनुहुन्छ फुल इन्जोय गर्नुहुन्छ गाइस। यहाँ हेर्नुहोस् गाइस, दार्जिलिङको मैला फ्याँक्ने जग्गा पनि देखाइदिनु। दार्जिलिङको मैला फ्याँक्ने जग्गा के दामी हो है, सुटिङ गर्ने लोकेसन चाहिँ दामी रहेछ। तपाईँहरू म्युजिक भिडियो या सर्ट फिल्म गर्नु चाहिँ दामी छ गाइस यहाँनिर। अनि यहाँ दार्जिलिङ देख्न सक्नुहुन्छ, मेरो ब्याकग्राउन्ड देख्नुभयो होला गाइस, यही हो दार्जिलिङको आदि पाखा भनौँ न। अब मजाको छ गाइस, हामी हेर्दै जानेछौँ। गाइस हामी टाइटानिकको निकै नजिक आइपुगिसक्यौँ र पुरा भिडियो हेर्नु होला है। हेलो गाइस, हामी निकै तल आइपुगिसक्यौँ गाइस र टाइटानिकको निकै छेउमा छौँ हामी है। त्यहाँ माथिबाट आएको गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ है। म अलिकति यहाँ देखाउँदैछु तपाईँहरूलाई, त्यहाँ माथि देख्नुभयो।
माथिबाट आएको गाइस हामी चाहिँ निकै दुःख गरेर आएको र अब चाहिँ हामी जानेछौँ सम्झिनु पनि सक्दैन कहाँबाट आएको भनेर फर्किँदा चाहिँ रात पर्छ जस्तो लागिरहेको छ तर खासमा चाहिँ हामीले एकजना राक्षसलाई पर्खिँदाखेरि यसो ढिलो भएको त्यो राक्षसको देखाइदिइहाल्नु ओके गाइस हामी बिस्तारै अघि बढ्दैछौँ र हामी निकै नजिक आइपुगिसक्यौँ र गाइस टाइटानिक आइपुग्यो भन्दा पनि हुन्छ गाइस देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड ओ माई गड गाइस हामी फाइनली आइपुगिसकेका छौँ ओके गाइस फाइनली हामी आइपुगिसकेका छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ निकै दामी भ्युज देखिरहेको छ गाइस हेलो गाइस फाइनली हामी चाहिँ आइपुग्यौँ ह्याप्पी भ्यालीको यो के अरे टाइटानिक भन्ने ठाउँमा र निकै दामी रहेछ गाइस भ्यूहरू देख्न सक्नुहुन्छ आधी नै दार्जिलिङ देख्दै रहेछ गाइस आधी भन्दा पनि पुरै भनौँ न अलिकति छोडेर दामी देख्दै रहेछ गाइस भ्यूहरू पनि है र तपाईँहरू जब आउनुहुन्छ ह्याप्पी भ्याली यहाँ टाइटानिक आएर मात्र फर्किनु होला गाइस छ अलिकति तल छ तर हामी त हिँडेर आयौँ तपाईँहरू पनि हिँडेर आउनु सक्नुहुन्छ गाइस निकै दामी छ गाइस भ्यूहरू हेर्नु सक्नुहुन्छ यहाँ चिया बगानहरू सब म तपाईँलाई यो भिडियोद्वारा देखाउँदैछु हेर्नु गाइस गाइस यति दामी देखिँदो रहेछ यहाँबाट भ्यूहरू है तपाईँहरू सोच्नु पनि सक्नु हुँदैन र म सक्दो तपाईँहरूलाई देखाउने प्रयास गर्छु गाइस र यति दामी देखिँदो रहेछ तपाईँहरू अवश्य आउनुहोस् होला गाइस चारैतिर हरियाली सुन्दरताले भरिएको ह्याप्पी भ्याली भनेको जस्तै गाइस यति दामी भ्यू देखिन्छ गाइस तपाईँहरू अवश्य आउनुहोस् होला चिया बगानले सजिएको यो सुन्दर ह्याप्पी भ्याली यो चिया बगानको चियापत्तीहरू फ्रान्समा पनि पाइने गर्दछ हेलो गाइस फाइनली हामी आइपुग्यौँ है र टाइटानिकको अलिकति हामी माथि चियाबारीको भित्र पसिरहेको छौँ गाइस र यहाँबाट यति दामी देख्दै रहेछ गाइस अब तपाईँहरूलाई के भन्नु तपाईँहरूलाई यहाँबाट देखेको सिनहरू देखाउँदैछु अलिकति है र गाइस तपाईँहरू जब पनि आउनुहुन्छ ह्याप्पी भ्याली है जसरी भए पनि टाइटानिक चाहिँ आएर मात्र जानु होला गाइस यति दामी छ अब के भन्नु तपाईँलाई है र मेरो ब्याक साइड देख्न सक्नुहुन्छ चिया बगानै भरिएको छ है गाइस र यति दामी यो तलतिर देख्न सक्नुहुन्छ यी म तपाईँलाई एक देखाउँदैछु यहाँको सिनहरू पनि र गाइस अब हामी यहाँ एकछिन बस्नेछौँ यहाँ बसेर अलिकति हल्का पेट पूजाहरू गर्नुपर्छ है गाइस र यहाँ दामी छ गाइस यहाँनिर मेडिटेसनहरू पनि गर्दै रहेछ गाइस त्यहाँ माथि हल्का ओम नमः शिवाय गर्दैछ गाइस र हामी चाहिँ अलिकति चिया बगानको भित्रै जाँदा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले निकै र यहाँनिर चाहिँ अलिकति चिया बगानहरू काटिसकेको रहेछ गाइस अन्त गाइस अब हामी एकछिन बस्नेछौँ यहाँनिर है फेरि घर पनि जानुपर्छ किन भन्दा रात पर्छ है निकै माथिबाट आएको हामी त्यहाँ माथि देख्न सक्नुहुन्छ गाइस माथि त्यहाँ माथिबाट चाहिँ हामी आएको र अब एकछिन बस्नेछौँ फोटोसोटो खिच्नेछौँ अनि चाहिँ अब हामी ब्याक टु होम घर जानेछौँ र अब हामीले हल्का चिप्सहरू पनि लिएको छ गाइस र चिप्सहरू खोलखाल पारेर खाइरहेर वाउ नाइस भ्यू ब्याकमा हेर्नुहोस् गाइस के दामी देखेको है ओके गाइस तपाईँहरू पनि आउनुहोस् होला है गाइस
मैले खिच्दैछु नि जति फोटो कस्तो आयो होइन कस्तो रहेछ ब्याकग्राउन्डहरू थाहा पाउनु मन छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा छ गाइस हेरिहाल्नु होला है त ओके गाइस अब उता माथि जाँदैछौँ माथिबाट भ्यू कस्तो देख्दो रहेछ हेरौँ है त ओ माई गड गाइस माथि गएर चाहिँ अब दामी भ्यू हेर्नेछौँ कस्तो चाहिँ देख्दो रहेछ माथि वाउ दामी अझै माथि जानेछौँ गाइस हामी ओ माई गड दामी गाइस अझै माथि जानेछौँ हामी चिया देख्न सक्नुहुन्छ यहाँ वाउ यहाँ रहेछ गाइस सबभन्दा दामी माथि ओ माई गड ओके गाइस यही हो यहाँको टपमा आइपुगेँ म यहाँदेखि तल देख्न सक्नुहुन्छ भाइहरू तलै छ गाइस देख्न सक्नुहुन्छ गाइस र अहिले म तपाईँहरूलाई देखाउँदैछु र गाइस माथि आइसक्यो है र यहाँबाट भ्यू चाहिँ यति दामी देख्दै रहेछ गाइस अब के भन्नु तपाईँहरूलाई हो तपाईँहरू आएर हेर्नुहोस् होला मेरो मनैदेखि रिक्वेस्ट छ र तपाईँहरू आउनुहोस् अवश्य आउनुहोस् दार्जिलिङ आउनुभयो भने ह्याप्पी भ्याली यहाँ टाइटेनिकमा नआए चाहिँ नजानुहोस् होला है नफर्किनुहोस् होला आउनुहोस् यहाँ दामी छ गाइस भ्यू चाहिँ अब यति मिठो यति दामी पर यहाँ सिंहबारी देख्न सक्नुहुन्छ सिंहबारीदेखि लिएर डाङडुङ त्यहाँ माथि चाहिँ आरकेएसपी स्कुल पनि देख्छ गाइस त्यहाँ चाहिँ म पढेको नि त र यहाँनिर छ त्यहाँ माथि छ भानुभवन पनि देख्दो रहेछ गाइस र यो चाहिँ गौशाला रहेछ गाइस गौशाला पनि निकै नजिक रहेछ यहाँबाट गौशाला चाहिँ नजिक रहेछ यहाँबाट हो त्यहाँदेखि त त्यही हो बजारको हस्पिटल देख्न सक्नुहुन्छ र माथि जापानिज टेम्पल है त्यो पनि देख्दो रहेछ त्यहाँदेखि तपाईँको के छ यहाँ मलाई चिनेको भन्दा डल्लै देख्न सक्नुहुन्छ तपाईँले चिनेको भन्दा पनि राजबाडी पनि देख्न सक्नुहुन्छ भने त 8 दिनै दार्जिलिङ नै देख्न सक्नुहुन्छ गाइस तपाईँले यहाँ उता तल परतिर हेर्नुहोस् गाइस भ्यूहरू यस्तो दामी र यहाँ चाहिँ हल्का ओके गाइस अब फेरि तल जानेछौँ एउटा भ्यू देख्नुभयो है एउटा भ्यू देख्नुभयो होला अब तल जानेछौँ हामी अब तल जानु पो कसरी त यहाँ हो गाइस निकै कठिन अवस्थामा छौँ हामी ऐतेरिका कठिन अवस्थामा छौँ गाइस हामी र बिस्तारी जाँदैछौँ बिस्तारी आत्तिनु चाहिँ हुँदैन गाइस ओ माई गड गाइस हेभी चिप्लिन्छ भनेको थिएँ नि गाइस ओ माई गड गाइस यस्तोमा हिँड्दा चाहिँ आत्तिनु चाहिँ हुँदैन किन भन्दा गाइस तल तपाईँहरूले यहाँ पुरै यहाँ चाहिँ चिप्लो छ नि त गाइस कि घाँस सुकेको घाँस छ र सुकेको घाँस माथि यो प्लास्टिकको जुत्ता लगाएर हिँड्दैछौँ कि हेभी यस्तोमा हिँड्दा चाहिँ कुद्नु हुँदैन र आत्तिँदै चाहिँ हिँड्नु हुँदैन गाइस म जस्तो बख पछाडि है त्यस्तै पछाडिनुहुन्छ फेरि पनि यहाँ पक्रिँदै जानु पर्यो ओ माई गड त्यसकी बाजेको त गाइस ओहो पक्रिँदै पनि यहाँ छैन रहेछ नि त गाइस तपाईँहरूलाई एकछिन इग्नोर होइन म तल गइहाल्छु दामी जति मुस्किल पर्यो तल झर्नु त्यति मजा आयो यहाँ आइपुगेर र भनिन्छ नि स्वर्ग कि
भ्यू धरतीमा झरी भन्ने फेरि मेरो आफ्नै हुन्छ र गाइस तल आइपुगेँ फाइनल्ली म तल आइपुगेँ है र म गएको उता माथि यति दामी देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड यति दामी छ के भन्नु तपाईँलाई ओ माई गड गाइस यस्तो छ यो चिप्लो देख्नुभयो यहाँ चाहिँ यस्तोमा चाहिँ बिस्तारै हिँड्नुपर्छ यस्तोमा आत्तिँदै हिँड्यो भने चाहिँ सिधै उकालो भन्दा म चाहिँ दुख्दैछ कि र यहाँ चाहिँ हल्का फोटोसुट हुँदैछ र गाइस यहाँनिर फोटोसुट हुँदैछ हल्का यहाँ चाहिँ हाम्रो आजको मोडल कस्तो लागिरहेको छ दामी कस्तो लाग्यो ह्याप्पी भ्याली दामी लाग्यो एकदम दार्जिलिङको सिन चाहिँ बसे ओके गाइस यहाँ हल्का फोटोसुट हुँदैछ है र निकै दामी गाइस अहिलेसम्म पनि तलतिर क्या हेर्नुहोस् है ब्याकग्राउन्ड हेर्नुहोस् त यति दामी यहाँ के सुनसान अब गाइस ह्याप्पी भ्याली चाहिँ होइन ह्याप्पी भ्याली चाहिँ अब यति सुनसान है यति मजाको कुल अब तपाईँहरू एकान्तमा बस्नु चाहनुहुन्छ भने चाहिँ ह्याप्पी भ्याली आउनुहोस् है एकान्तमा फिल अम्पो गाइस के भन्नु म त यहीँ बस्नु जस्तो लाग्दैछ यहीँनिर क्या हो यहीँनिर मजाले घर बनाइदिउँ क्या है दामी छ गाइस एकान्तमा भ्यू पनि हेर्नु पाउने है गाइस मजाले तपाईँहरू यहाँ कुल माइन्ड लिएर बस्नु सक्नुहुन्छ यति दामी छ अब के भन्नु भनेर भनि नसक्नु भन्छ नि अब त्यस्तो छ यो जग्गा चाहिँ हेर्नुहोस् ब्याकग्राउन्ड चारैतिर हरियाली यति दामी र तपाईँहरू एकान्तमा बस्नु चाहनुहुन्छ भने चाहिँ ह्याप्पी भ्याली आउनु होला बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सकी तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है हेलो नमस्ते सबैलाई है र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई है र मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनुहोस् है र आउँदो दिनहरूमा यस्तै भिडियोहरू हेर्नु मन छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् अन्त थ्याङ्क्स फर वाचिङ है गाइस पुरै भिडियो हेरिदिनु भयो र अरू भिडियोहरू पनि छ यस्तै प्रकारको च्यानलमा गएर हेरिहाल्नुहोस् होला है त गाइस ओके नेक्स्ट टाइम भेटौँ है त अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है